The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी मुलुकको पछिल्लो आर्थिक गतिविधिसँगै मानव विकास सूचकाङ्कमा नेपालको अवस्था लगायतका विषयमा केन्द्रित हुँदैछौँ। कार्यक्रममा आज मसँग हुनुहुन्छ अर्थविद डाक्टर रघुवीर विष्ट। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414905, टेलिफोन नम्बर पुनः एकपटक 55414905 मा आफ्नो प्रश्न टिपाउनुहोला। 5 वर्षका लागि भनिएको स्थिर सरकारले भौतिक पूर्वाधारको विकास र रोजगारी सृजना मार्फत आर्थिक समृद्धिको महत्त्वकांक्षी लक्ष्य राखेको छ। राज्यको आर्थिक गतिविधि परम्परागत ढाँचाकै हुँदा अर्थतन्त्रका अधिकांश सूचकहरू यतिखेर नकारात्मक छन्। राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मानव विकास सूचकाङ्कमा नेपाल अघिल्लो वर्षको तुलनामा 1 स्थान तल झरेको छ। 8 अङ्कको आर्थिक वृद्धिको लक्ष्य राखिरहँदा आर्थिक वृद्धि मात्र होइन, समावेशी आर्थिक वृद्धि खास गरी इन्क्लुसिभ इकोनोमिक ग्रोथ कसरी गर्न सकिन्छ, व्यापार घाटा, मूल्यवृद्धि लगायत अर्थतन्त्रका अधिकांश नकारात्मक सूचकलाई कम गरेर आर्थिक समृद्धि कसरी गर्ने, कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि अर्थविद डाक्टर रघुवीर विष्ट आज हाम्रो स्टुडियोमा आउनु भएको छ। डाक्टर विष्ट, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार। मानव विकास सूचकाङ्कमा नेपाल तल पर्यो भन्ने रिपोर्ट राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सार्वजनिक गरेको, हामी साँच्चै पछि परेको हो अथवा अरूले उछिनेको हो, के भएको यो? अब एउटा कुरा, हामी यसलाई विश्लेषण गर्ने क्रममा कुरा गर्दाखेरि यो जुन चाहिँ नि SDI भनेको कम्पोजिट तपाईँको कन्सेप्ट हो। यहाँ चाहिँ तपाईँको मानव विकास सूचाङ्क हो जसले 3वटा कम्पोनेन्टलाई जोडेको छ। एउटा हाम्रो लाइफ एक्सपेक्टेन्सी हो र एउटा चाहिँ नि एजुकेसन इन्डेक्स हो र त्यसपछि गएर GNIPP मा चाहिँ यो छ। भनेको यो अलिकति तपाईँले नेपाली भाषा प्रयोग गरिदिनु होला है। औसत आयु, र क्रय शक्तिको यो 3वटा चिजको कुरा हो। अब हामीले यदि 1990 देखि र अहिले 2017सम्मलाई हेर्ने, यो 18सम्मलाई हेर्ने हो भने नेपालले सके पनि नसके पनि केही प्रोग्रेस गरेको पाइन्छ यो SDI यो दौरानमा। अनि त्यसपछि गएर यो सबै चिज तपाईले हेर्नुभयो भने हाम्रो चाहिँ औसत आयु पनि बढेको छ र यो 2017 र 2018लाई हेर्ने हो भने एउटा निश्चित रूपमा 70 वर्षको हाराहारीमा परिवर्तन, 3 दशकको अवधिमा त 30 वर्ष नै बढाइसकेका रहेछौँ नि हामीले त। स्वाभाविक रूपमा त्यो प्रोग्रेस सबै इन्डिकेटरमा देखिन्छ। तर हामी कहाँनिर तपाईँको चाहिँ समस्यामा छौँ भन्दाखेरि यो शिक्षाको जुन चाहिँ इन्डेक्स छ, त्यो शिक्षाको इन्डेक्समा तपाईँको चाहिँ मिन इयर्स अफ स्कुल्स भन्छौँ, औसत चाहिँ तपाईँको स्कुलमा जाने बच्चाहरूको सवालमा हाम्रो चाहिँ तपाईँको सूचाङ्क धेरै कमजोर अवस्थामा देखिन्छ। र त्यसपछि गएर अर्को कुरा चाहिँ हाम्रो जुन क्रय शक्तिको कुरामा हामीले जस्तै प्रति व्यक्ति आय चाहिँ वृद्धि भइरहेको अवस्था छ। तर त्यो हुँदाहुँदै यदि 2017 र 18लाई हेर्ने हो भने र हामीले 1990लाई तुलना गर्ने हो भने हामीले एकदमै उपलब्धि हासिल गरेका छौँ। तर 2017-18लाई हेर्ने हो भने त्यसमा थोरै मात्रामा तपाईँको कन्सिस्टेन्सी, एकदमै कम ग्रोथ चाहिँ त्यसमा चाहिँ वृद्धि चाहिँ भएको पाइन्छ। यो 2-3वटा इन्डिकेटरले गर्दा, जस्तै तपाईँको औसत आयु तपाईँको कम हुनु, 70 वर्षमा भने टिकिरहनु, औसत चाहिँ तपाईँको शिक्षा तपाईँको ड्रप यो हाम्रो कम चाहिँ बढाउन नसक्नु, बढेको छ बढाउन नसक्नु र त्यसपछि नेपालले जति लक्ष्य राखेको थियो त्यो लक्ष्य पुरा गरिरहेछ। यस्तो अवस्थामा मैले भन्न खोजे चाहिँ हामी कछुवा गतिमा छौँ, अरू खरायो गतिमा दौडिरहेछन् अथवा के भइरहेछ? होइन, त्यसमा त यो एउटा पार्ट हो। त तपाईँको आफ्नो स्ट्याटस के छ भन्ने कुरा त भइहाल्यो। तर इन्डिकेटरलाई तुलना गर्दाखेरि हाम्रो त्यो इन्डिकेटरको अवस्था छ। त्यो भन्नुको अर्थ के भन्दाखेरि नेपालले जुन पर्फर्मेन्स गर्नुपर्ने हो मानवीय सूचाङ्कमा, त्यो अरू देशसँग तुलना गर्दाखेरि त्यो चाहिँ कमजोर चाहिँ, उनीहरू चाहिँ एकदमै राम्रो अवस्थामा, हाम्रो अवस्था चाहिँ खस्केको अवस्था देखिन्छ।
र त्यो हुनुको अर्थ के भन्दाखेरि हामीले यो मात्रै यससँग जोड्नु भएन, मात्र यो अरू राष्ट्रहरूको सवालमा राजनीतिको विषयमा उनीहरूको समस्या छैन, स्थिर तपाईँको नीतिको सवालमा समस्या छैन, र त्यसपछि गएर तपाईँको बजेटिङका कुरा, क्यापिटल बजेटको चाहिँ खर्चको विषयमा जुन चाहिँ स्वास्थ्य भयो र शिक्षा भयो, यो विषयमा अझै हामी कुरा गरौँला। जस्तो तपाईँसँग यो बीचमा कुरा गरिरहँदाखेरि यो 3 दशकको अवधिमा झन्डै हामी राजनीतिक अस्थिरताबाट गुज्रिरह्यौँ। धेरै देशहरू, अन्य हामीले जुन तुलना गर्ने दक्षिण एसियाका देशहरू पनि कुरा गऱ्यौँ भने त्यहाँ राजनीतिक स्थिरता भयो। हामीले त्यो अस्थिरताका बीचमा पनि यो सुधारलाई कसरी लिन सकिन्छ, यसलाई अपनत्व कसरी ग्रहण गर्न सकिन्छ भन्ने कुराहरू हो। अब त मुलुक 5 वर्षका लागि अब सरकार बनेको छ, स्थिर उन्मुख छौँ हामी। यो बीचमा पनि यति प्रगति हुनु त राम्रै हो होइन नेपालको लागि? होइन, यो त अब तपाईँको एउटा राज्यको एउटा चाहिँ संरचना हुन्छ। त्यो संरचनामा सरकार यदि अस्थिर भए पनि त्यो संरचनाले काम गरिरहेको हुन्छ। त्यो संरचनाले केही चाहिँ योगदान चाहिँ मानवीय सूचाङ्कको वृद्धि गर्नको लागि भयो, र त्यसमा चाहिँ जस्तै हामीले शिक्षाको एउटा स्कुल एउटा इस्टाब्लिस गर्यो भने राजनीतिसँग त्यसको लेनादेना हुँदैन नि। तपाईँको स्कुल त निरन्तर चलिरहेको हुन्छ, एउटा प्रणालीमा उसले काम गरिरहेको हुन्छ, र स्वास्थ्यको पनि त्यस्तै भयो। त्यसले गर्दाखेरि तपाईँको सरकारले यदि योगदान गर्यो भने त्यो योगदानले, जस्तै तपाईँको बजेट एलोकेसन गरेको शिक्षामा कति गर्नु भएको छ, स्वास्थ्यमा कति गर्नु भएको छ, र अन्य क्रियाकलापहरू कसरी गर्नु भएको छ भन्ने हिसाबलाई यदि केलाउने हो भने त्यसले तपाईँको यो योगदान चाहिँ बढेर जाने हो। तर उसले जस्तै शिक्षालाई हेर्नु, स्वास्थ्यलाई हेर्नुहोस्, या अन्य क्रियाकलाप, निजी क्षेत्रका क्रियाकलापलाई हेर्ने हो भने उनीहरू त स्थिर रूपमा तपाईँको आफ्नो क्रियाकलाप गरिरहन्छ नि। अहिले चाहिँ सरकारको अस्थिरता र हामी चाहिँ संक्रमण अवस्थामै रहेको कारणले गर्दाखेरि त्यसको योगदान चाहिँ यसमा नदेखा मात्रै हो। र किन भन्दाखेरि हामीले भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकेका छैनौँ। अहिले तपाईँको तपाईँलाई एउटा कुरा भन्नुहोस्, हामीले एसडिजी गोलमा इक्वालिटीको कुरा र डिस्क्रिमिनेसन हटाउने कुरा छ। हेर्नुहोस्, प्रतिबद्धता इन्टरनेसनल आर्थिक विकासको लक्ष्यमा त्यो प्रतिबद्धता छ। तर अहिले अवस्था निर्मला पन्तको कुरालाई हेर्नुहोस् न, तपाईँको यहाँ मैले भन्न खोजेको न्यायालय चुप छ, कार्यपालिका चुप छ, र त्यसपछि गएर तपाईँको व्यवस्थापिका पनि चुप छ। भन्न खोजे त्यो चिज हामीले कमिटमेन्ट गर्दा गर्दै पनि सरकारलाई भनिराख्नु पर्ने, घचघचाउनु पर्ने चिज होइन। त्यस्तो सामाजिक पाटोमा फेरि बहस गरौँ। मैले यति बेला तपाईँलाई भन्न खोजे जस्तो अब औसत आयु, शैक्षिक स्तर र क्रय शक्तिकै आधारमा नेपाल जसरी अगाडि बढिरहेछ, अहिले अब तपाईँ सुधार उन्मुख नै भन्न सकिन्छ अथवा अझै पनि चाहिँ सन्तुष्ट हुने ठाउँ छैन के छ? युएनडीपीको पछि मैले त्यही त कुरा भने त, हामीसँग भएका संरचनाहरूले अटोमेटिक चाहिँ तपाईँको चाहिँ काम गरिरहेको हुन्छ। त्यसले यो गरेको योगदान मात्रै यसमा छ के सरकारले जुन नीतिगत रूपमा चाहिँ गर्नुपर्ने कामहरू र त्यसले गरेर तपाईँको इन्जेक्सन गर्नुपर्ने, जस्तै गरिबी निवारणका कुरा भए या अन्य चिजहरू भए, त्यसमा चाहिँ यसको योगदान देखिरहेको छैन। अर्को कुरा एउटा चिज के जोड्न चाहन्छु भन्दाखेरि भूकम्प जुन छ नि, भूकम्पले धेरै मान्छेहरू, विस्थापित भएका मान्छेहरू तपाईँको घर फर्किन सकेको अवस्था छैन। र यदि हामीले पवर्टीको इन्डेक्सलाई हेर्ने हो भने, पवर्टी लेभललाई हेर्ने हो भने हामी 2015मा 14-15मा तपाईँको करिब 24.5% तपाईँको गरिबी निवारणमा गरिबीको अवस्थामा पुगेको भए अहिले तपाईँको करिब 28%मा हाराहारीमा छौँ। भन्न खोजे गरिबी त बढेको छ नि त, सरकारले त दाबी गरिरहेको 23%। त्यो भूकम्पले गर्दाखेरि थोरै मात्रामा सरकारले तपाईँको रिभाइज गरेको छ। त्यो चाहिँ तपाईँको चाहिँ त्यो अवस्था छ जसको तपाईँको रिफ्लेक्सन चाहिँ यो मानवीय चाहिँ विकास सूचाङ्कमा पनि परेको देखिन्छ। कारण किन भन्दाखेरि हामीले यदि हेर्ने हो भने जस्तै स्वास्थ्यको कुरा गर्नुहोस्, गरिब मान्छेले तपाईँको औषध आयु बढाउन सक्दैन। गरिब मान्छेले तपाईँको शिक्षामा चाहिँ जुन चाहिँ औषध चाहिँ शिक्षा छ त्यसमा चाहिँ वृद्धि गर्नलाई योगदान गर्न सक्दैन। गरिब बढ्नास्ते तपाईँको चाहिँ हाम्रो क्रय शक्तिमा, एउटा औषध क्रय शक्तिमा त्यसमा समस्या आउने भइहाल्यो। जस्तो डाक्टर विष्णु मैले भन्न खोजेँ जस्तो नेपालको अर्थतन्त्र, यसका परिवेशहरू, यसका आयामहरू सबै परम्परागत ढाँचाकै छ। कुनै पनि सरकार आयो, स्थिर सरकार आयो, आर्थिक क्षेत्रमा यस्तो नीति बनायो, त्यसले गर्दाखेरि चाहिँ आर्थिक अवस्था कायापलट भयो भन्ने जस्तो नेपालमा अवस्था देखिँदैन। अहिले पनि त्यस्तो देखिएका छैन। अब भलै अब सरकार स्थिर भए पनि अर्थतन्त्रका अधिकांश सूचकहरू अहिले पनि नकारात्मक नै छन् होइन। सरकारले नै के नै गर्यो, अब यस्तो भयो सरकारको कारणले गर्दाखेरि विकास भयो भन्ने किसिमको त्यो सरकारले पनि स्वामित्व ग्रहण गर्ने अवस्था छ। मैले यहीँनिर भन्न खोजेँ जस्तो अब आर्थिक विकासको सूचकाङ्कमा, मानव विकासको सूचकाङ्कमा अहिले यो जुन विकास देखिएको छ, हामी कछुवा गतिमा छौँ, अरू खराएको गतिमा दौडिरहेको भए पनि यो अहिलेको अवस्था सन्तोष मान्नुपर्ने अवस्था छ अथवा आगामी दिनका चुनौती चाहिँ के छ?
होइन सन्तोष मान्ने त कुरा नै भएन। तपाईँको जुन मानवीय सूचाङ्क घट्नु भने तपाईँको 1.48 थियो हाम्रो 2017मा, 49मा पुग्नु भने त हामी घटेको हो नि त। त्यो त तपाईँको घटेको भने मान्न सकिने अवस्था छैन। भन्न खोजेको के छ भन्दाखेरि तपाईँको रेट अफ जुन प्रोग्रेस छ त्यो कम भयो के। जस्तै फर्स्ट डिभिजन ल्यायो, मैले थर्ड डिभिजन ल्याउने मान्छेले सेकेन्ड डिभिजन ल्याएँ भने त मेरो पनि प्रगति हो भन्ने हिसाबले बुझ्न सकिन्छ सकिन्न? होइन र, तुलनात्मक रिलेटिभली त रिलेटिभली तपाईँको त्यो चाहिँ बुझ्न सकिन्छ, तर त्यो पुगेन भने के क्षमता तपाईँको चाहिँ यहाँ कुरा त्यहाँ होइन। क्षमता तपाईँले 90% को क्षमता छ, तपाईँ चाहिँ 30% ल्याइरहनु भएको छ, 20% ल्याइरहनु भएको छ, अनि तपाईँ सन्तुष्ट छु म भन्नलाई कसरी पाउनुहुन्छ र? र त्यसले गर्दाखेरि भन्न खोजेको के भन्दाखेरि हाम्रो क्षमता बढी छ, हामीसँग केही कुराहरू पोलिटिकल चाहिँ जुन ट्युनिङ छ र नीतिगत रूपमा स्थिरता र त्यसलाई चाहिँ इफेक्टिभनेस र इफिसियन्ट गर्ने हो भने तपाईँको औषध आयु जुन चाहिँ स्वास्थ्यसँग र न्युट्रिसनसँग सम्बन्धित छ त्यसलाई वृद्धि गर्न सक्छौँ हामी। शिक्षाको तपाईँको त्यत्रो ठुलो लगानी छ, त्यो लगानीमा तपाईँको पर्फर्मेन्स गर्न सक्छौँ। तर जहाँ पनि लिकेजेसको समस्या छ क्या, यहाँ प्रब्लम्स तपाईँको चाहिँ रेट अफ चाहिँ त्यो लिकेजेसलाई कन्ट्रोल गर्नको लागि गभर्नेन्स यानि कि सुशासनको आवश्यकता देखिन्छ। त्यो पाटोमा हामी चाहिँ सम्बोधन गर्न सकिरहेको छैन। तपाईँले अहिले निर्मला पन्तको मैले तपाईँलाई एक्जाम्पल सोसियल इस्यु भन्नुभयो, मेजर केस के छ भन्दाखेरि डिस्क्रिमिनेसनका कुराहरू, जस्तै तपाईँको मानवीय सूचाङ्कमा पनि औषध चाहिँ तपाईँको शिक्षाको सवालमा डिस्क्रिमिनेसन छ, यो एउटा पाटो हो। हेर्नुहोस्, तपाईँले यसलाई चाहिँ सम्बोधन गराउनको लागि पिपल चाहिँ सडकमा आउनुपर्ने सरकारले असल सरकार हो कि होइन भन्ने कुरा जोखना गर्नुस् न। र असल सरकार नभइसकेपछि तपाईँको क्रियाकलाप कसरी प्रभावकारी हुन सक्छ र इफिसियन्ट हुन सक्छ र नीतिगत तपाईँको जुन डेलिभरी जुन चाहिँ जनतासम्म र हामीले रेस्पोन्स गर्न खोजेको चाहिँ तपाईँको विषयसम्म कसरी पुग्न सक्छ भन्न खोजे क्या। त्यसले गर्दाखेरि यो चाहिँ हामी क्षमता चाहिँ 90% भएको 100% भएको सरकारले तपाईँको अहिले हामी 20 अन्डर तपाईँको पर्फर्मेन्स गरिरहेको अवस्था छ। र यदि हामी अरू राज्यकोसँग तुलना गर्दाखेरि तपाईँको कम छ, किन भन्दाखेरि उनीहरू आफ्नो क्यापेसिटी अनुसार पर्फर्मेन्स गरिरहेछ। त्यो मेजर कुरा चाहिँ त्यो हो। डाक्टर विष्ट, जस्तो अब आगामी 3 वर्षमा हामीले 2021 सम्ममा चाहिँ मुलुकलाई अति कम विकसित मुलुकबाट माथि उठाउने भनिरहेछौँ। सरकारले पनि त्यो लक्ष्य राखेको थियौँ पहिला। अब जस्तो अब 2030 सम्म त विकासशील राष्ट्रमै बन्ने जाने जुन लक्ष्य छ, अब यस्ता चाहिँ तपाईँले पनि भन्नुभयो अब सुशासन मुख्य चुनौती छ भन्नुभयो। अब यो लक्ष्यमा चाहिँ कतिको चुनौती देख्नुहुन्छ तपाईँ? होइन, बोल्न पाइन्छ तर प्रतिबद्धता पनि जो गर्न पाइन्छ। तर कुरा के छ भन्दाखेरि तपाईँले इन्टरनेसनल कमिटमेन्टका कुरा र हामीले राखेका लक्ष्यहरूको चाहिँ प्रतिबद्धताका कुराहरू जुन चाहिँ योजनामा कुरा भन्नुहोस् या चाहिँ अन्य क्रियाकलापमा तपाईँले हेर्नुभयो भने त्यो चिज प्रतिबद्धता जाहेर गरे हुन्छ, त्यसको व्यवहार चाहिँ राज्यको देखिँदैन क्या। व्यवहार पछि तपाईँको लागू गर्ने किसिममा त्यो प्रभावकारी छ कि छैन, त्यसको चाहिँ इफिसियन्सी कति भयो, त्यो कुरालाई चाहिँ लेखाजोखा भएको पाइँदैन। त्यसले गर्दाखेरि अहिले पनि यो सरकार चाहिँ स्थिर छ, स्थिर सरकारले स्थिर नीति ल्याउँछ भन्ने आशा गरेको छ। तर तपाईँ हेर्नुभयो भने आर्थिक क्षेत्रलाई हेर्नुहोस्, सामाजिक क्षेत्रलाई हेर्नुहोस्, पिपल तपाईँको चाहिँ कोलाहल र उकुस मुकुस भएको अवस्था देख्न पाउँछौँ। किन भन्दाखेरि यो चिज गर्यो, यसले राम्रो गर्यो भन्ने कुरा जनता चाहिँ तपाईँको जनताले तपाईँको चाहिँ रेस्पोन्स गरेर यो गरिरहेको अवस्था देखिरहेको छैन। जसले गर्दाखेरि त्यहाँ पुग्नलाई यदि तपाईँको चाहिँ यो हुँदाहुँदै पनि निजी क्षेत्रले एज इट इज र एउटा सामान्य विदाउट डिस्टर्बेन्स काम गर्न पायो, फ्याक्टर्स अफ प्रोडक्सनमा चाहिँ मेन्टेनेन्स गर्न पायो भने यो चिज चाहिँ हासिल हुन सक्छ। तर यो चाहिँ सरकारको योगदानले मात्रै हुने देखिँदैन। सरकार चाहिँ त्यो पाटोमा गइरहेको छैन। म सरकार र यो अरू निजी क्षेत्रलाई तपाईँको अलग्याएर कुरा हेरिरहेको छु। हेर्नुहोस्, निजी क्षेत्रले आफ्नो नाफाको लागि जुन क्रियाकलाप बढाउँदै जान्छ, एउटा सामान्य पिसफुल इन्भाइरोमेन्टमा गर्नुपर्ने, त्यसैबाट उसले अगाडि बढेर योगदान पुर्याउन सक्छ। तर सरकारले त्यसमा प्लस पोइन्ट गर्यो भने सहज हुन सक्छ। पहिलो शर्त भने सुशासन, एकदमै, त्यसपछि उत्पादन। एकदमै। तर उत्पादन भने अब लामो समयदेखि उत्पादन बढाएर चाहिँ निर्यात गर्ने, त्यस पछाडि आयात प्रतिस्थापन भन्ने जुन कुरा राज्यको छ, नीति छ, यो भने त कागजमै सीमित छ। होइन, यसो छ तपाईँको अहिले निर्यातको कुरा नै गर्ने भन्दा पनि हामी चाहिँ नि जुन चाहिँ हाम्रो आन्तरिक बजार छ त्यसलाई आवश्यक पर्ने चिजलाई सब्स्टिट्युसन नै गर्न सकिरहेको छैन। तपाईँ निर्यातको परिकल्पना कसरी गर्नुहुन्छ? तपाईलाई अहिले पुग्ने, किन भन्दाखेरि ट्रेड डेफिसिट किन भयो भन्दाखेरि हामी आयात बढी गरिरहेछौँ। त्यो भन्नु खोजे तपाईँको भित्रको चाहिँ आन्तरिक बजारलाई आवश्यक पर्ने चिज हामी सप्लाई गर्न सकिरहेको छौँ आन्तरिक रूपमा भने होइन हो। हाम्रो उत्पादन चाहिँ नि तपाईँको इम्पोर्ट सब्स्टिट्युसनलाई नै आयात चाहिँ विस्थापित गर्ने नै पुगिरहेको अवस्था छैन।
5 वर्षको स्थिर सरकार भनिएको छ। त्यो किसिमको लक्ष्य जस्तो सरकारले दाबी गरिरहँदाखेरि हामी चाहिँ आर्थिक विकासको प्रस्थान बिन्दु भनेर चाहिँ सरकारले दाबी गरिरहँदाखेरि खास गरी पूर्वाधार विकास मार्फत चाहिँ आर्थिक समृद्धिको लक्ष्य राखिएको छ। यो दिशामा मुलुक गइरहेको छ जस्तो लाग्छ तपाईँलाई? अलिकति सपना अब अलिकति केही हुँदैछ मुलुकमा, रोजगारी होला, काम पाइएला, मुलुक चाहिँ आर्थिक विकासतिर अगाडि बढ्ला भने जस्तो जनतालाई त्यो आश्वासन जगाउने खालको त्यो केही छ त्यस्तो? होइन, मैले तपाईँलाई चाहिँ आफूले नै हेर्न सक्नुहुन्छ। तपाईँको यदि हामीले सोसियल मिडियाका कुरा गर्नुहोस् या तपाईँको अरू मेन मिडियालाई कुरा गर्नुहोस्, तपाईँले त्यहाँ चाहिँ पिपलको चाहिँ भोइसेसहरू जुन नकारात्मक आइरहेको छ, त्यो त आशा त तपाईँको चाहिँ भए पनि नकारात्मक देखिन्छ। त्यस्तो रेस्पोन्स चाहिँ रेटिङ चाहिँ राम्रो छैन। तर सरकारको अवस्था के छ भन्दाखेरि श्रावणदेखि सरकारको नीतिगत रूपमा र बजेट लागू हुन थालेको छ र सरकारले जुन जुन प्रतिबद्धता जाहेर गरेको छ र त्यो कुराहरू सरकारले त्यो इनिसियल फेजमा पनि देखाउन चाहेको छैन। किन भन्दाखेरि सामान्यतया राज्य चलाउने मान्छेहरू र नेताहरूले पिपललाई जे प्रतिबद्धता गरेका छ त्यो नीतिगत रूपमा सम्बोधन गर्ने, त्यसैलाई डेलिभरी गर्ने कुराहरू गरेका हुन्छ। हाम्रोमा चाहिँ प्रतिबद्धता जे गरेका छ त्यो पपुल्यारिटीको लागि भएको छ। सरकारमा आइसकेपछि त्यो बिर्सिने र त्यसलाई चाहिँ प्रभावकारी गर्ने कुराहरू भएको छैन। अहिले तपाईँको के छ भन्दाखेरि पिपलको मेजर चाहिँ तपाईँको आशा भनेको असल शासन नै हो र असल सरकार नै हो। र असल सरकार भन्या चिज तपाईँको आर्थिक पारदर्शी भएको र वित्तीय अनुशासन भएको र तपाईँको चाहिँ सरकारले जनताको अवस्था अनुसार चाहिँ कर लगाएर र आफू पनि तपाईँको चाहिँ एकदमै पर्फर्मेन्स गरेर एकदमै नीतिगत चाहिँ नैतिक चाहिँ बान भएर बसेको सरकार चाहिँ खोजेको। यो सुशासन र पारदर्शितामा चुनौती चाहिँ कस्तो हुन्छ? खास अब जो भन्ने पनि यो व्यवहारमा त्यस्तो देखिँदैन। होइन, त्यो त चुनौती के पनि त छैन त। तपाईले आफ्नो नीतिलाई प्रभावकारी बनाउन खोज्ने हो या त्यसलाई चाहिँ जनतासम्म डेलिभरी गर्ने हो भने लिकेजेस त कन्ट्रोल गर्नु पर्यो नि त। अहिले जस्तै तपाईँको सरकारको म एउटा एक्जाम्पल दिन चाहन्छु। वित्तीय अनुशासनको कुरा गरिरहेछ, त्यसलाई कसले काटेको छ भन्दाखेरि प्रधानमन्त्रीले 14 करोड रुपियाँ राज्य कोषबाट तपाईँको आफ्नो स्वास्थ्य व्यक्तिगत स्वास्थ्यको लागि खर्च गर्दाखेरि त्यो कुरा त काटियो नि त, होइन र? अनि अर्को कुरा तपाईँको वित्तीय अनुशासनको कुरा गर्दैछौँ। तपाईँको चाहिँ पदमा सार्वजनिक पोस्टमा बस्ने मान्छेहरूले 3 करोड 4 करोडका गाडीहरू प्रत्येक तपाईँको योजनाहरूबाट या सरकारबाट नदिए एलोकेट नगरेर नियमबद्ध नगरेका चिजबाट उठाएर प्रयोग गर्दाखेरि त्यो त तपाईँको चाहिँ त्यसलाई त जिरोमा ल्याइदियो नि त। यसले गर्दाखेरि सरकारको चाहिँ दैहिक चाहिँ तपाईँको चाहिँ आन्तरिक रूपमा एउटा कुरा गरेको छ, त्यसलाई काट्ने कुरा व्यवहार देखाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि जनता चाहिँ जुन हिसाबले आशा गरेको छ त्यो आशा चाहिँ यो सरकार जुन 2 तिहाईको सरकार छ स्मुथले लग्ला, यसले राम्रो तरिकाले सबै इस्युहरूलाई सेटल डाउन गर्ला, जनताको चाहिँ जुन तपाईँको कल्याणकारी भूमिकामा सरकार अगाडि आउला भन्ने हिसाबमा भन्दा पनि सरकार चाहिँ डन्ठा हिर्काउने, नसुन्ने, नतेर्ने तपाईँको 2 तिहाईको दम्ब बोकेको जस्तो देखिन्छ। एकातर्फ आर्थिक समृद्धिको त्यत्रो लक्ष्य राख्ने, अर्कोतर्फ सुशासन र पारदर्शिता नहुने। किन भन्दाखेरि अहिले निजी क्षेत्रलाई र तपाईँको चाहिँ सामान्य चाहिँ उत्पादककर्ताहरूको कन्फिडेन्स लिएर राज्य चाहिँ बढ्नुपर्नेमा त्यो कन्फिडेन्सलाई चाहिँ बिगार्ने हिसाबमा गइरहेको अवस्था देख्न सक्छौँ। र त्यो एउटा पाटो निजी क्षेत्रको भयो। दोस्रो पाटो तपाईँले चाहिँ स्थानीय तहलाई कुरा गर्दाखेरि पनि स्थानीय तहको पनि चरित्र त्यो देखेन नि त। जुन मास स्केलमा छ, ग्रासरुटमा पनि तपाईँको मान्छेलाई उकुस मुकुस बनाउने र आया भन्ने कराउने सिचुएसन चाहिँ क्रिएट गरिरहेको अवस्था छ, जसले गर्दाखेरि यसको तपाईँको नकारात्मक असर भोलिका दिनमा पनि मानव विकास सूचाङ्कमा पर्ने देखिन्छ। कारण किन भन्दाखेरि तपाईँको चाहिँ सरकार उत्पादक त हुनेवाला छैन, जनता तपाईँको चाहिँ इन्करेज हुनेवाला छैन। अहिले त जनता तपाईँको इन्करेज भएर हामी पनि तपाईँको राज्यको चाहिँ विकासको कार्यक्रममा र उत्पादनको कार्यक्रममा हामी पनि तपाईँको हातमा हात मिलाएर तपाईँको अगाडि आउँछौँ, यो सरकारलाई सहयोग गर्नु, त्यो सिचुएसनै छैन। किन भन्दाखेरि भ्रष्टाचार कम भएको अवस्था छैन, कालो धनको कुरा गरेका छैन, सुशासनको कुरा गर्दा जनता तपाईँको चाहिँ कुनै पनि निकायमा जाँदाखेरि एकदमै चाहिँ अलर्ट भएर काम सेवा पाउने अवस्था छैन। र त्यसपछि गएर कर मात्रै बढिरहेको अवस्था छ। बाटोघाटोको कुरा गर्दाखेरि तपाईँको समस्या छ। यी सबै चिज तपाईँले 2021 सम्मको जुन टार्गेट लक्ष्य गर्नको लागि वातावरण बनाउने इनपुट्स हो। र अर्को कुरा एसडीजीको लागि हामीले इन्टरनेसनल लेभलमा कमिटमेन्ट गरिसकेका छौँ। तपाईँले हेर्नुहोस् न, मानवीय सूचाङ्कको पहिलो चाहिँ उसको एसडीजीको गोल के भन्दाखेरि तपाईँको जिरो तपाईँको गरिबी निवारण चाहिँ तपाईँको गर्ने, दोस्रो तपाईँको चाहिँ मान्छेको भोकलाई मेटाउने छ। तेस्रो कुरा तपाईँको चाहिँ हामीले के पाउन सक्छौँ भन्दाखेरि ऊ हेल्थको छ।
चौथो कुरा तपाईँको इन्क्लुसिभ ग्रोथ र इक्विटेबल चाहिँ तपाईँको चाहिँ इन्क्लुसिभ ग्रोथको तपाईँले कुरा गर्नुभयो जस्तो मैले अघि पनि भनेको थिएँ भूमिकामा 8% को आर्थिक वृद्धिको लक्ष्य सरकारले राखेको छ तर त्यो अङ्कको आर्थिक वृद्धि गर्दा जनतामा चाहिँ साँच्चै त्यो किसिमको परिवर्तन आउन सक्यो कि सकेन यो समावेशी भयो कि भएन इन्क्लुसिभ ग्रोथ जनताले महसुस गर्ने गरी आय आर्जनमा भयो जस्तो गरिबी निवारणमा भयो रोजगारी सृजना यस्ता कुराहरूमा चाहिँ साँच्चै जनताले अनुभूत गर्ने किसिमको आर्थिक ग्रोथ चाहिँ हुन सक्छ कि सक्दैन भन्ने मुख्य चुनौती छ यो विषयलाई चाहिँ राज्यले कसरी सम्बोधन गर्नु पर्ला जस्तो लाग्छ होइन नसक्ने कुरा त छँदै छैन सक्छ राज्यले चाह्यो भने किन राज्य तपाईँको 2/3 सरकार छ 2/3 सरकार छ र सक्छ तर अहिले चाहिँ नि सरकारको राज्यको भूमिका डन्ठा चाहिँ हान्ने सरकारको जस्तो भएको छ लोक कल्याणकारी सरकार भएको छैन लोक कल्याणकारी सरकार भयो भने समावेशी चाहिँ आर्थिक वृद्धि दरलाई उसले जोड दिन्थ्यो र त्यसपछि गएर उसका नीतिगत कुराहरूबाट तपाईँको चाहिँ आयको पुनर्वितरण भएर गरिबभन्दा गरिब जनताहरूलाई तपाईँको चाहिँ उसको पनि पहुँच जुन चाहिँ आयमा हुनुपर्ने हो त्यो चाहिँ आयमा हुन्थ्यो अहिले तपाईँले एउटा कुरा याद गर्नुहोस् एसडिजीको गोलमा हाम्रो चाहिँ करिब 40% तलको वर्गको लागि चाहिँ 18% जीडीपीमा सेयर पुर्याउने उसको चाहिँ तपाईँको चाहिँ पहुँच पुर्याउने भन्ने कुराहरू भएको पाइन्छ तर अहिले तपाईँले मौद्रिक नीतिलाई कुरा गर्नुहोस् या तपाईँको हामी ब्रेकतर्फ जाँदैछौँ जस्तो म तपाईँलाई यति भने जस्तो तपाईँ हामी पनि अलि बढी नेपालको अर्थतन्त्रमा महत्त्वकांक्षी भयो कि जस्तो सरकारले पनि केही समय अगाडि अर्थमन्त्रीसँग कुरा गर्दाखेरि पनि उहाँले भन्दै हुन्थ्यो यतिखेर चाहिँ अब नेपालमा को अर्थतन्त्र भनेको बिरामीलाई बचाउने किसिमको अर्थतन्त्र हो अहिले सबल बनाउने बलियो बनाउने अर्थतन्त्र होइन त्यो हिसाबले लागिरहेछ भन्दै हुन्थ्यो उहाँले सायद हामी बढी महत्त्वकांक्षी भयो यसो छ उहाँले पो तपाईँको बिरामी भएको देख्नु भएको छ त अरूहरूले त बिरामी भएको छैन नि त मैले त राम्रै अर्थतन्त्र छोडाएको छु भनेर तपाईँको चाहिँ गएको उहाँहरूको भन्दा अगाडि आएको सरकारले भन्छ त उहाँहरूको चाहिँ त्यसले भन्न खोजा अहिले तपाईँको त्यसपछि गएर उहाँले ल्याएको श्वेतपत्रको जुन चाहिँ तथ्याङ्कहरू छ त्यो तथ्याङ्कहरू पछिका दिनमा तथ्याङ्कहरू तपाईँको मेलमिलाप छैन उहाँले भन्नु एउटा कुरा हो तथ्याङ्कले बोल्दैन नि त अनि फेरि कुरा चाहिँ संरचनागत कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ देशको अर्थतन्त्रको चाहिँ तपाईँको एउटा क्यापेसिटी हुन्छ एउटा चाहिँ क्यापेसिटी हुन्छ त्यो क्यापेसिटी अनुसार तपाईँको चाहिँ एउटा निश्चित चाहिँ आर्थिक क्रियाकलाप गर्न सक्षमता हुन्छ डाक्टर विष्ट यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ अब हामी ब्रेकतर्फ जाँदैछौँ ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ कार्यक्रम अहिलेलाई भने छोटो ब्रेक ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ कार्यक्रममा आज हामीले मुलुकको पछिल्लो आर्थिक गतिविधि खास गरी मानव विकास सूचकाङ्कमा नेपालको अवस्था युएनडीपीले भर्खरै सार्वजनिक गरेको सूचकाङ्कमा नेपालको अवस्था लगायतका विषयमा केन्द्रित भएर अर्थविद उपप्राध्यापक डाक्टर रघुवीर विष्टसँग कुराकानी गरिरहेका छौँ उहाँ आज हाम्रो स्टुडियोमा आउनुभएको छ विष्टज्यू पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा धेरै श्रोताले प्रश्न टिप्नु भएको छ जम्मा 4 मिनट मात्रै बाँकी छ अब भने मेरा पनि केही प्रश्न बाँकी नै छन् अब चाहिँ केही संक्षिप्त चाहिँ जवाफ दिनु पर्ला तपाईँले गोपाल राईले सोध्नु भएको छ धरानबाट नेपाल सरकारलाई सल्लाह दिने विज्ञ समूहको कमी भएकाले पनि यस्तो भएको हो कि कृषि जस्तो शिक्षा जस्तो विषयमा किन यति धेरै लापरवाही भइरहेछ कृषिको आधुनिकीकरण मार्फत समृद्धि भनिएको यो त कागजमै सीमित भयो नि भनेर सोध्नुभएको छ स्वाभाविक रूपमा सरकार तपाईँको जनता बाहिर निस्किँदा त्यत्रो बाहिर आउँदाखेरि त सरकार सुन्न चाहँदैन अब असल सरकार भयो भने एउटा जनताले बोल्यो भने पनि सरकारले सुन्ने गर्छ अब तपाईँले सोच्नुहोस् कि यो अब असल सरकार छ हो कि होइन नरेन्द्र प्रसाद लामिछानेले सोध्नु भएको छ धनकुटाबाट आर्थिक वृद्धि दर भनिए पनि यही खालको अवस्था हुने हो भने मुलुकको विकास त कसरी अगाडि बढ्ला र परम्परागत ढाँचाकै छ यसले साँच्चीकै आर्थिक विकास गर्ने हो भने त राज्यले अलिकति छुट्टै नीति बनाउनु पर्ने होइन भनेर सोध्नु भएको छ उहाँले सरकारले भएको यदि हामीले नीतिगत विश्लेषण गर्ने हो भने नीति एकदमै राम्रो र तपाईँको चाहिँ देखिन्छ तर सरकार जुन व्यवहारले सरकारले एक्जिक्युसन गर्नुपर्ने त्यसलाई कार्यमा ल्याएर तपाईँको प्रतिबद्धताका साथ प्रभावकारिताका साथ तपाईँको सक्षमताका साथ गर्नुपर्ने चिज नभएको मात्रै हो त्यसले गर्दाखेरि नीति र त्यसको कार्यान्वयन पक्षको जुन चाहिँ ग्याप छ त्यसको चाहिँ बीचमा चाहिँ खाल्डो छ त्यो खाल्डोले गर्दाखेरि हामीलाई लागेको हो यदि तपाईँले चाहिँ 20 वर्षको एग्रिकल्चर पर्सपेक्टिभ प्लानलाई हेर्नुहोस् या 2014 को तपाईँको चाहिँ यो हाम्रो योजना आयोगको डकुमेन्टलाई हेर्नुहोस् या बजेटलाई हेर्नुभयो भने सबै चिज छ तर त्यहाँ चाहिँ के छ भन्दाखेरि एक्टरले गर्नुपर्ने र संस्थाले गर्नुपर्ने चिज मात्रै कार्यान्वयन भएको छैन त्यहाँ चाहिँ लिकेज भएको कारणले गर्दाखेरि यो भएको हामीले पाउन सक्छौँ
पुरुषोत्तम पोखरेलले चापागाउँबाट सोध्नु भएको छ। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ। उहाँहरूको एउटै आशय छ, राजनीतिक क्षेत्रमा मान्छेहरू यो राजनीतिक क्षेत्रमा चाहिँ बढी लगानी भएर यस्तो समस्या आएको हो कि र यो राज्यको कोषको दुरुपयोग बढिरहेको छ, यसलाई रोक्नलाई के गर्नु पर्ला भन्ने सोध्नु भएको छ उहाँले। मुख्य कुरा तपाईँको हामीले गणतन्त्रको प्रोसेसमा एउटा इथिक्स चाहिँ नि बिर्सिसकेका छौँ। यदि हामीले नेताहरूसँग कुरा गर्ने हो भने हामीले गणतन्त्र आफ्नै पकेटबाट ल्याएको जस्तो र यसबाट हामीले असुली गर्नुपर्छ भन्ने हिसाबमा गएको हामी पाउँछौँ। उहाँहरूले सुविधाको हिसाबमा होस् या चाहिँ तलबको हिसाबमा होस् या 2-3 करोड चाहिँ गाडी चढ्ने कुरा होस्, त्यसमा उहाँहरूको चाहिँ प्रतिस्पर्धा हामीले पाउन सक्छौँ। तर मुख्यतया तपाईँको राज्यको या नेताहरूको मुख्य काम भनेको यदि विश्व परिस्थितिलाई हेर्ने हो भने सेवामुखी हुनुपर्छ र नेता चाहिँ तपाईको इथिक्समा चाहिँ नैतिक चाहिँ बान हुनुपर्छ, उसको चरित्र एकदमै पारदर्शी हुनुपर्छ र देशको लागि चाहिँ भिजन बोक्ने हुनुपर्छ। तर हाम्रोमा चाहिँ धर्मसँग भएन, कानुनसँग भएन, समाजसँग पनि भए नभएको कारणले गर्दाखेरि नेताहरू चाहिँ अलि अराजक दण्डहीनतामा बस्ने र नियममा नबस्ने खालका देखेका कारणले गर्दाखेरि यो पाटो चाहिँ बढी भन्दा बढी उहाँहरूले नै आफ्नो लागि लगानी गर्ने वातावरण बनाएको देखिन्छ, जसको असर चाहिँ हामीले सामाजिक क्षेत्र र आर्थिक क्षेत्रमा पाउँछौँ। विकास आचार्यले सोध्नु भएको छ, उहाँले ठेगाना लेखाउनु भएको छैन यहाँ। उहाँले सोध्नुहुन्छ अनुत्पादक क्षेत्रमा खर्च भइरहेको रेमिट्यान्स अवैज्ञानिक तरिकाको कृषि प्रणाली यसले गर्दाखेरि मुलुकमा समृद्धिमा बाधा पुगेको हो कि भनेर सोध्नु भएको छ। त्यसमा त प्रश्नै भएन। अर्थशास्त्रले के भन्छ भन्दाखेरि प्रत्येक चाहिँ करबाट उठाएको चिज प्रत्येक करलाई चाहिँ सही ठाउँमा र सही र उत्पादन हुने क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने कुरा गरेको हामीले पाउँछौँ, सिद्धान्त छ। र त्यो सिद्धान्तलाई नेपाल जस्तो चाहिँ विकसित राष्ट्रहरूले तपाईँको चाहिँ फलो गरेको पाइँदैन। यदि हामीले विकसित राष्ट्रहरूको कुरा गर्ने हो भने त्यसमा उहाँहरू चनाको हुन्छ, 1 पैसा पनि लिकेज। डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, एकदमै संक्षिप्त जवाफ दिनु होला। उहाँको प्रश्न अलिकति जटिलै छ। गरिबी हिजो पनि थियो, आज पनि छ, भोलि पनि बढ्ने अवस्था छ, यस्तो अवस्था घटाउने आधार चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ। प्रश्न जटिल छ, उत्तर एकदमै छोटो अपेक्षा गर्छु तपाईँसँग। यसो छ, हामीले यो गरिबी चाहिँ समस्या भनेको बहुल चाहिँ तपाईँको चाहिँ विषय हो र यसलाई चाहिँ हाम्रो संस्थागत रूपमा पनि मान्छेले गरिबी निवारणको हिसाबमा कार्यक्रमलाई प्रभावकारी गर्नु पर्यो र साथै हाम्रो आर्थिक र सामाजिक नीति र कार्यक्रमहरूलाई अझै गरेर चाहिँ पुग्नु पर्ने। विश्वज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, आज स्टुडियोसम्म नै आएर आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त, आजलाई कार्यक्रम समय सकिएको छ। कार्यक्रममा आज हामीले मुलुकको पछिल्लो आर्थिक गतिविधि, खास गरी मानव विकास सूचकाङ्कमा नेपालको अवस्था, केही दिन अगाडि सार्वजनिक गरेको यो र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सार्वजनिक गरेको नेपालको मानव विकास सूचकाङ्कमा त्यो नेपालको अवस्था खस्किएको बारे केन्द्रित भएर आज हामीले अर्थविद उपप्राध्यापक डाक्टर रघुवीर विष्टसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र कृष्ण भण्डारी सहित म अनिल परियार बिदा माग्छु। नमस्कार।